नमस्कार। नमस्ते खरसाङको यो विशेष प्रस्तुति चुनावी चर्चामा यहाँलाई स्वागत छ। दर्शकहरूको दिनदेखिको माया प्रेम अनि उत्साहले गर्दा नमस्ते खरसाङ च्यानल आज फेरि एकपल्ट आगामी 8 तारिक जुलाईमा सम्पन्न हुन गइरहेको पञ्चायत चुनावमाथि एउटा विश्लेषण यहाँ प्रस्तुत गर्न गइरहेका छौँ, चर्चा परिचर्चा गर्न गइरहेका छौँ। र यहाँहरूको धेरै प्रश्नहरू हामीलाई आइरहेको थियो कि यो पल्ट किन पञ्चायत चुनावबारे चाहिँ तपाईँले चर्चा परिचर्चा गरिदिनु हुँदैन भनेर। तर मैले यहाँलाई बताएको थिएँ कि हाम्रो जुन चाहिँ विश्लेषकको रूपमा हाम्रो स्टुडियोमा आउने गर्नुहुन्छ हाम्रै नमस्ते खरसाङ परिवारका एक सदस्य माननीय शिक्षक हुनुहुन्छ, यहाँ आइएनए मेमोरियल हाई स्कुलका शिवकलाका उहाँ एक शिक्षक हुनुहुन्छ युवराज सुन्दासजी। उहाँ आफ्नो घरमा एउटा अशुभ कार्य भएको कारणले गर्दाखेरि चाहिँ उहाँ हामीलाई त्यस समय भने समय दिन सक्नुभएको थिएन। तर जस्तो उहाँले त्यो कार्य यानि कि अन्त्येष्टि कार्यलाई समाप्त गरिसकेपछि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। र अघि मैले बताएँ कि यसपालि यानि कि हामी यो पल्ट कुन चाहिँ विषयमा चर्चा गर्छौँ भन्दाखेरि पञ्चायत चुनावमाथि, जो आगामी 8 तारिक जुलाईको दिन सम्पन्न हुने गइरहेको छ। र भनिन्छ पञ्चायत चुनाव लगभग 23 वर्षको अन्तरालपछि पहाडमा भइरहेको छ। र कुनै समय दार्जिलिङ गोर्खा पार्टी परिषदको एउटा चुक्ति अनुरूप चाहिँ पञ्चायत चुनाव 2 स्तरीय रूपमा भए तापनि पहाडमा हुन्छ भनेर एउटा चुक्ति भएको थियो अरे। तर यो चुक्ति त भयो, तर किन चाहिँ पहाडमा 2 स्तरीय भए पनि चुनाव भएको छैन? अब यो अन्य जग्गामा भारत देशको सम्पूर्ण अन्य जग्गाहरूमा 3 स्तरीय त्रिस्तरीय पञ्चायत चुनाव हुने गर्छ, तर पहाडमा चाहिँ किन 2 स्तरीय मात्र? यो विषयमा धेरै मानिसहरूको कौतूहलता होला। अनि 3 स्तरीय के हो, प्रथम स्तरीय के हो, दोस्रो के हो अनि तेस्रो के हो, यस विषय पनि जान्न हामीलाई अत्यन्त जरुरी छ। र फेरि यहाँनिर एउटा पहाडमा एउटा व्यवस्था रहेको छ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभा विषय लिएर, त्यो पनि एउटा अलिकति अन्योलता सृजना भएको जस्तो लाग्छ हामीलाई। र यो अन्योलतालाई पनि अलिकति हामी यहाँबाट यो कार्यक्रम मार्फत तपाईँहरूलाई बताउन गइरहेका छौँ वास्तवमा पञ्चायती व्यवस्था के हो। किनभने हामीले साना हुँदा पढेका थियौँ कि पञ्चायती व्यवस्था भनेको भारतको संविधानले दिएको एउटा व्यवस्था हो। र अब यो व्यवस्था छ 23 वर्षको अन्तरालपछि यहाँनिर अहिले पहाडमा सम्पन्न हुन गइरहेको छ 2 स्तरीय भए तापनि। र अहिले छँदाछँदैको जो व्यवस्था रहेको छ जिटिएको, अब के हुन्छ यसमा? जिटिए व्यवस्थालाई हामी मान्यता दिनुपर्ने हो या पञ्चायती व्यवस्थालाई? जबकि पञ्चायती व्यवस्था कानुनी रूपमा सही छ अनि यो संवैधानिक व्यवस्था पनि हो। र यसै विषयमा चर्चा परिचर्चा गर्न निम्ति फेरि एकपल्ट हामीसँग हुनुहुन्छ शिक्षक युवराज सुन्देश, र उहाँलाई हामीले नमस्ते खरसाङमा एक चुनावी विश्लेषकको रूपमा पनि निमन्त्रणा गरेका थियौँ। र यसभन्दा अघि पनि हामीले लोकसभा त्यसपछि हामीले यहाँ विधानसभाको चुनाव अवधि पनि हाम्रो स्टुडियोमा पाएका थियौँ। र अन्य कार्यक्रमहरूमा पनि हाम्रा यी शिक्षक महोदयले नमस्ते खरसाङलाई हमेसा माया गरेर तपाईँहरूको अघि विश्लेषण प्रस्तुत गर्नुहुनेछ। र अब यस कुरालाई ज्यादा लम्बाउन चाहदिनँ र स्वागत गर्न चाहन्छु आजका हाम्रा फेरि एक परिवारका एक सदस्य युवराजज्यूलाई। नमस्कार। नमस्कार। कस्तो हुनुहुन्छ? ठिकै छु, राम्रै छ। मैले हाम्रो दर्शकहरूलाई बताएँ कि केही समय अघि हजुरको घरमा केही अशुभ कार्य भएको थियो, त्यस कारणले गर्दा समयमा तपाईँले हामीसँग जोड्न सक्नु भएन कि यस्तो छ निर्मलजी, यो वर्ष 2023 चाहिँ हाम्रो परिवारको लागि विशेष मेरो लागि जनवरीदेखि जुनसम्म प्रत्येक महिनाको अन्तरालमा मेरो घर परिवारभित्रबाट एकजना सदस्य स्वर्ग हुनुभएकोले गर्दा फिजिकल्ली मेन्टल्ली एकदम अलिक डिस्टर्ब थिएँ र म समयमा आउन सकिनँ। फेरि पनि तपाईँहरूले मलाई माया गरेर स्टुडियोमा एउटा विश्लेषकको रूपमा निम्ताउनु भएकोमा म आभारी छु। र कुरा के हो भने हामी चर्चा गर्नुभन्दा अघि म तमाम हाम्रो नमस्ते खरसाङ हेरिरहनु भएका दर्शक महानुभावलाई अनुरोध गर्न चाहन्छु कि यो एउटा केवल विश्लेषण मात्र हो, अनि विश्लेषण पनि निष्पक्ष विश्लेषण। अघि तपाईँले भनिहाल्नुभयो एमपी इलेक्सन, एमएलए इलेक्सन, साथै जिटिए इलेक्सनमा पनि हामीले यसरी नै विश्लेषण गरेका थियौँ। भगवानको कृपाले भनौँ या हाम्रो आफ्नै एउटा सोच विचारले जिटिए इलेक्सनको विश्लेषण झन् 100% भएको थियो र दर्शकबाट पनि हामीले धेरै स्याबासी पाएका थियौँ। त्यो आधारमा आज हामी पञ्चायत चुनावलाई लिएर, पञ्चायत समितिको चुनावलाई लिएर चर्चा गर्नेछौँ। र
23 वर्ष सबले भन्दैछ, तर म एउटा शब्द त्यहाँ लगाउन चाहन्छु, उदेकको 23 वर्ष। हजुर हजुर। संविधानले स्वीकृत गरेको 73rd एमेन्डमेन्ट पञ्चायत इलेक्सन 73वां संशोधन संवैधानिक संशोधनले दिएको प्रावधानलाई 23 वर्ष पहाडमा इम्प्लिमेन्ट नहुनु, कार्यान्वयन नहुनु एउटा उदेकको कुरा हो। जे होस्, एउटा नयाँ उज्यालो बिहान पहाडले देख्दैछ। सहरी क्षेत्रहरूमा म्युनिसिपालिटीले है नगरपालिकाले काम गरिरहेको छ, तर 23 वर्षको लामो समयसम्म ग्राम पञ्चायत स्तरीय नहुँदा त्यहाँ ग्रामवासी, म स्वयं पनि ग्राम पञ्चायत क्षेत्रमा पर्ने हुनाले मलाई थाहा छ कि निर्वाचित सदस्यहरू नहुँदा, ग्राम पञ्चायत प्रधान नहुँदा, ग्राम सभा नहुँदा जुन सरकारी कर्मचारीहरूसँगको कामकाजमा प्रतिदिन प्रति वर्ष यत्रो लामो वर्षसम्म जुन दुःख भोगिरहेका थियौँ, असुविधाहरू थिए, त्यो अब नवनिर्वाचित हाम्रो 8 तारिक चुनाव हुँदैछ र 11 तारिक यसको मतगणना पनि हुनेछ। लगभग यति बेलासम्ममा त मोटामोटी पिक्चर क्लियर भइसक्छ र जहाँ पनि जुन पनि पार्टीले, जुन पनि सदस्यले, निर्दलीय कसैले पनि चुनाव जितेर ग्राम सभा गठन गरे पश्चात, पञ्चायत समिति गठन गरे पश्चात फेरि त्यो रोकिएको विकासको क्रम पहाडमा लागू हुनेछ भन्ने म पूर्ण आशावादी छु। हजुर, आशा गरौँ। हाम्रो युवराज सुन्दासजीले जुन चाहिँ कुरा गर्नुभयो है, धेरै वर्षको अन्तरालपछि हाम्रो गाउँ बस्ती क्षेत्रमा जुन चाहिँ एउटा विकासको एउटा हामीले किरण देखिरहेको छु, जो त्यहाँका गाउँ बस्ती कमानवासीहरूले देखेको सपना अब पुरा होस् भन्नु। किनभने हामीले बजारी सहरी क्षेत्रमा हेऱ्यौँ भने नगरपालिकाले यो कार्य गरिरहेको नै छ। अब हामी यो विषयतर्फ आउँ। अघि मैले मेरो कार्यक्रमको प्रथम चरणमा जब म दर्शकहरूलाई सम्बोधन गरेकी थिएँ, त्यसमा मैले भने कि भारतको अन्यान्य क्षेत्रहरूमा 3 स्तरीय चुनाव हुन्छ, सदस्य समिति अनि त्यसपछि जिल्ला परिषद हुनसक्छ, जहाँसम्म मलाई याद छ है। तर पहाडमा त्यो भएको थिएन, योपालि पनि भइरहेको छैन। तर अब हामीले त्यसलाई नै पहिला प्रश्न राख्न चाहन्छु, किनभने त्यसपछि म पछि फर्केर हेर्न चाहन्छु। युवराजी, पहाडमा चाहिँ किन यो 2 स्तरीय भइरहेको छ, अनि अन्य जग्गामा चाहिँ किन 3 स्तरीय? के पार्थक्य पाउनुहुन्छ यसको 2 स्तरीय अनि 3 स्तरीय? हजुर हजुर निर्मलजी, बडो सान्दर्भिक प्रश्न यो। यसको सिधा तार चाहिँ गोर्खाल्यान्ड आन्दोलन पश्चात 1988 सालमा हजुर जुन चुक्ति भयो राज्य सरकार, केन्द्र सरकार अनि त्यसताकका आन्दोलनकारी नेता श्री सुभाष घिसिङ, स्वर्गीय सुभाष घिसिङमा जुन त्रिपक्षीय वार्ता भएर दागोपापा दार्जिलिङ गोर्खा पार्वत्य परिषद गठन भयो, त्यहाँनिर यसको सिधा तार जोडिएको छ। दागोपापाको चुक्तिमा 2 स्तरीय भनेर गरेको छ, किनभने संविधानमा तपाईले भारतको कुनै पनि संविधानलाई उठाएर हेर्नुहोस्, पञ्चायत 3 टायर भनेर मेन्सन गरिएको छ है, ग्राम सभा, पञ्चायत समिति अनि जिल्ला परिषद। तर यहाँ जिल्ला परिषदको जग्गामा चाहिँ दागोपापालाई राखिएको हुँदा त्यसको ढाँचागत तयारीमा चाहिँ दागोपापा त्यसताक 88 मा राखे पश्चात चाहिँ अटोमेटिकल्ली यो जिल्ला परिषद यहाँनिर माइनस भयो। हजुर हजुर। अनि जसको फलस्वरूप फेरि सिलगढीमा तल महकुमा परिषद गठन भयो र त्यो क्रम आउँदा आउँदा अब 2007 देखि फेरि पुनः गोर्खाल्यान्डमाथि आन्दोलन भयो विमल गुरुङजीको नेतृत्वमा। तत्पश्चात फेरि 2012 मा अर्को एउटा चुक्ति भयो, जसमा चाहिँ गोर्खाल्यान्ड, अघि तपाईँले पनि मेन्सन गरिहाल्नुभयो, जिटिए गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन यहाँ लागू हुँदाखेरि त्यही फर्मेट आएको हुँदा चाहिँ यहाँ 3 स्तरीय हुनु नसकेको मेरो सोचाइ त्यो छ। अनि यो पालि 2 स्तरीय हुँदैछ, त्यो पनि बडो राम्रो कुरा हो, किनभने पहिला एकचोटि चाहिँ ग्राम पञ्चायत लेभलमा मात्रै भएको थियो। हजुर हजुर। त्यस पश्चात चाहिँ योपालि 2 स्तरीय पञ्चायत समिति पनि हुँदैछ, जसमा चाहिँ ग्राम सभाभन्दा अधिक पावर एन्ड फङ्सन त्यहाँ छ र त्यसले गर्दा पनि हाम्रो ग्रामीण क्षेत्रमा चाहिँ अधिक विकास हुने सम्भावना प्रबल देखिरहेको छ। हजुर, यहाँले बताउनु भयो हाम्रो 3 स्तरीय भयो भने चाहिँ ग्राम सभा, हामीले जुन चाहिँ पोलिटिकल साइन्स जब राजनीति शास्त्र पढ्दाखेरि हामीले त्यहाँ देखेको थियौँ कि 3 स्तरीय ग्राम सभा आयो, पञ्चायत समिति आयो नि जिल्ला परिषद त अब हामीले योपालि पनि सोच्नु सक्नु सक्छौँ, किनभने यहाँनिर अर्को व्यवस्था पनि सामान्य रूपमा चलिरहेको छ, जिटिए गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन चलिरहेको छ। र पावर अनि फङ्सनको कुरा गर्दाखेरि धेरै मानिसहरूले यो सोचिरहेको छ कि यदि अब संवैधानिक व्यवस्था पञ्चायत व्यवस्थालाई यसरी 2 स्तरीय भए तापनि लागू हुन्छ भने जिटिएको के अस्तित्व रह्यो? जिटिएको सभासदहरूको भूमिका अनि अधिकार अनि राइट एन्ड ड्युटिजको कुरा गर्दैछु, के रह्यो, के हो? अब यो पनि एउटा 100% प्रश्न भन्छु म,
यदि पञ्चायत समिति र ग्राम सभा पनि छोडिदिनुहोस्। हजुर। ग्रामीण क्षेत्रमा जुन 7 जना 8 जना 9 जनाको सदस्यहरूमा चाहिँ एउटा पञ्चायत गठन हुन्छ है, त्यो पनि छोडिदिउँ। तर पञ्चायत समिति र जिल्ला परिषदको कुरा आउँदाखेरि चाहिँ जिल्ला परिषद नहुनुको पछि पनि त्यस ताकका एउटा शक्तिशाली नेता थिए हाम्रा सुभाष घिसिङजी, जसको नेतृत्वमा गोर्खाल्यान्ड आन्दोलन भयो, सशस्त्र आन्दोलन भयो, अनि चुक्ति भएर दागोपापा यो समयलाई नष्ट नगरौँ, सबै हाम्रो दर्शक महानुभावलाई थाहा छ। तर त्यस बखत संविधानले स्वीकृत गरेको यो 3 स्तरीय पञ्चायत चाहिँ पञ्चायत र राज्य पञ्चायत समिति र जिल्ला परिषद चाहिँ गठन गरेको भए त्यति बेला सभासद, अहिले सभासद भन्छ, त्यति बेला काउन्सिलर है, काउन्सिलरहरूको जग्गा र पावर एन्ड फङ्सनमा एउटा ठुलो प्रश्न चिन्ह थियो। हजुर हजुर। जुन प्रश्न चिन्ह चाहिँ उनले डिप्लोमेटिक वेमा यसलाई टार्दै लगेको हो। किनभने एउटा खुट्टामा, एउटा जुत्तामा 2टा खुट्टा कहिले पनि पस्दैन। एउटा के भन्छ अब दापमा है, खुकुरीको दापमा 2टा खुकुरी कहिले पनि पस्न सक्दैन। यता संविधानले दिएको प्रावधान अधिकार र यता जिटिए अथवा दागोपापामा निर्वाचित सदस्यहरूमा त्यहाँ द्वन्द्व सृष्टि हुने सम्भावना देखिन्छ। कहिले तपाईँको कहीँ म बात गर्न चाहन्छु, किनभने दर्शकहरूलाई यो कुरो मैले अत्यन्तै सोध्नुपर्छ दर्शकहरूको तर्फबाट है। कहीँ न कहीँ राजनीतिक दूरदर्शिता, चतुरपन स्वर्गीय सुभाष घिसिङले अपनाएको थियो। किनभने यदि 3 स्तरीय भयो भने उहाँको अस्तित्वमा आउँथ्यो पनि खतरा। हजुर, यो एकदमै मान्नुपर्ने कुरा हो। मैले थुप्रै आर्टिकलहरूमा पनि सुभाष घिसिङज्यूलाई सम्बोधन गर्नुपर्दा, उनको बारेमा केही लेख्नु पढ्नु पर्दा मैले डिप्लोमेटिकै बेसी देखेको छु। उहाँ एउटा नेता सँगसँगै सफल डिप्लोमेट छ। हजुर हजुर। राजनीतिमा त्यो गुण एकदम जरुरी छ। सोझो प्रकारले राजनीति गर्नेहरू पनि छ, तर त्यो राजनीति दिगो जाँदैन। राजनीतिमा चाहिँ अलिकति डिप्लोमेटिक हुनुपर्छ मान्छे है, जसको फलस्वरूप चाहिँ सुभाष घिसिङ चाहिँ त्यो क्षेत्रमा चाहिँ म सफल मान्छु। उनले आफ्नो सत्ता र आफ्नो के अरे काउन्सिलरहरूलाई पावर र फङ्सन युटिलाइज गर्नको निम्ति यो जिल्ला परिषद, यो पञ्चायतहरू, यो सबलाई चाहिँ डिफर्म गरे भन्नुपर्छ एक प्रकारले। अब यो कम्पेरिजन हो है। अब तपाईँ हामी सन्दर्भ झिकिरहेको छ दर्शक महानुभाव, र यो चुनावी चर्चामा आज हामीसँग फेरि एकपल्ट जोडिनु हुने हाम्रा शिक्षक महोदय युवराज सुन्दास हुनुहुन्छ र खुबै चाखलाग्दो प्रश्नहरूदेखिको चाखलाग्दो उत्तरहरू पाइरहेको छु। त्यसैअनुसार अब कुरा आयो एक समयको एक छत्र राज गर्ने, पहाडमा राज गर्ने हाम्रो स्वर्गीय सुभाष घिसिङज्यूले कहीँ न कहीँ आफ्नो चतुरता या भनौँ आफ्नो राजनीतिक दूरदर्शिता, एउटा डिप्लोमेटिक वेमा उहाँले पञ्चायत जुन चाहिँ 3 स्तरीय हुनुपर्ने थियो त्यो सायद उहाँले कहीँ न कहीँ अलिकति टाढो राख्नुभयो। तर वर्तमान समयमा यदि हेऱ्यौँ भने गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका आजका प्रमुख कार्यपाल अनिल थापाज्यूले चाहिँ यो फेरि फर्काएर आउनुभयो। कहीँ न कहीँ यो उहाँलाई ब्याकफायर गर्दैन, किनभने पावर अफ फङ्सन त जहाँ हामीले हेर्छौँ संवैधानिक व्यवस्थाले दिएको र चुनिएको प्रतिनिधिको नै धेरै हुन्छ। किनभने एकपल्ट ग्रामसभा अनि पञ्चायत समितिकै सदस्य भए तापनि सभासदहरूको अधिकार अनि क्षेत्रमा कतै प्रश्न चिन्ह, अघि तपाईँले भनेको जस्तै नि अब हामीले जहिले पनि अब चर्चा परिचर्चा गर्दा हाम्रो टेन्युरमा अब हामी त्यहाँदेखि अझै माथि पनि जान सक्छौँ। सिपिएमको शासन यहाँ थियो इत्यादि इत्यादि है, के अरे गोर्खा लिगको त्यो राजनीतिक इतिहास छ हामीसँग। तर हाम्रो कन्टेन्टमा, हाम्रो परिप्रेक्ष्यमा चाहिँ सुभाष घिसिङ नै अघि आउनुहुन्छ। उहाँको राजनीति चाहिँ हामी प्रत्यक्ष रूपमा देखेका छौँ, हेरेका छौँ, भोगेका छौँ है, स्टुडेन्ट लाइफदेखि नै। र अहिले आउँदाखेरि अब हाम्रो जिटिएको प्रमुख कार्यपाल अनित थापाजी, अब यो राजनीति गराए आफ्नो आफ्नो तरिकाको हुन्छ। हेर्नुहोस्, यहाँ कोही अब हामी किटेर भन्न सक्दैन। मैले अघि विश्लेषणको सुरुवातमै भनिहालेँ दर्शक महानुभावलाई कि यो एउटा विश्लेषण हो, यो सही मेरो गोरुको 12 टाका भन्ने कुरा आउँदैन। तर अघि मैले छोडेछु, दागोपापा गठन पश्चात पञ्चायत चुनाव किन भएन, जबकि संविधानले दिएको प्रावधान हो। हजुर, भन्दा मैले अघि भने सुभाष घिसिङको एक छत्र शासन व्यवस्था, अनि त्यसमा काहीँ न काहीँ राज्य र केन्द्र सरकार पनि लाचार थिए भन्ने प्रमाण पनि हो। हजुर, यत्र भने यो इच्छा शक्ति भएको भए, केन्द्र र राज्य सरकारकोमा इच्छा शक्ति भएको भए र सुभाष घिसिङलाई सम्झाउने बुझाउने या त त्यो इम्पोज गर्नु सक्ने भएको भए त्यति बेला नै हुन्थ्यो। यो 23 वर्षको ग्याप हुन्थेन। र अब यो 23 वर्षको ग्यापलाई हाम्रो अनित थापाजीले
फेरि ल्याउनु भएको छ। यो स्वागत योग्य छ, स्वागत योग्य छ। उनलाई मान्नुपर्छ कि उनको सभासदहरू छ, उनको क्षेत्र छ र पनि उनी अब बहुमतमा जिटिएमा शासन व्यवस्था उनको हातमा छ। तर पनि उनले 23 वर्षदेखि टाङ्गिएर गएको पेन्डुलम भएको यो पञ्चायत र पञ्चायत समितिसम्मको चुनावलाई फर्काइ ल्याउनु र पर्सि 8 तारिक हुनु यो चुनाव हुनु भनेको एउटा ठुलो उनलाई मान्यता दिनुपर्छ। अब आयो कुरा भोलिको दिनमा पावर एन्ड फङ्सन चाहिँ कहाँ इम्प्लिमेन्ट गर्ने भन्दा चाहिँ अब त्यो चाहिँ अहिले किटेर भन्नु मिल्दैन होला, एउटा बुमेराङ भन्ने शब्द पनि छ। हजुर हजुर। अब यो गएर भोलिको दिनमा सभासदहरूले जग्गा पाएन काम गर्ने योजना बनाउने शक्ति छ। म तपाईँलाई यहाँ अहिले बताउँछु एक एकवटा मैले केन्द्रीय योजनाहरू छ, राज्य योजनाहरू छ जसलाई चाहिँ स्वीकृति दिएको छ। आफ्नो फन्ड बनाउन सक्ने, आफ्नो प्लान योजना बनाएर चाहिँ सम्बन्धित विभागमा लगेर चाहिँ फन्ड ल्याएर चाहिँ आफ्नो क्षेत्रको विकास गर्ने क्षमता यसमा छ। र अब त्यो क्षमता प्रयोग गर्दा बुमेराङ भयो भने चाहिँ त्यो उनले जानुन् है। र यदि सरकार मिलेर के अरे यो जिटिएको सभासद र जिटिएको क्षेत्र अनि ग्राम पञ्चायतलाई मिलाएर लानु सक्दैन भन्ने चाहिँ छैन। किनभने भारतको संविधान भनेको फ्लेक्सिबल हो, रिजिड छैन। यो लेखेर एकदम यही सही हुनुपर्छ, यसलाई संशोधन गर्न मिल्छ, त्यो प्रावधान पनि छ। र यहाँ जिटिए के अरे सत्तामा हुँदाहुँदै जिटिए एउटा के अरे जिटिए के भन्नु अब यसलाई यो फङ्सनमा हुँदाहुँदै ग्राम पञ्चायत र पञ्चायत समितिलाई पनि पहाडमा विकासको क्रममा अघि लानुपर्छ भन्ने चाहिँ यदि सरकारले सोच्यो, सरकारकोमा इच्छा शक्ति भयो भने यसलाई संशोधन गरेर पनि आफ्नो आफ्नो क्षेत्र तय गरेर पहाडमा सुचारू रूपले जान सक्छ। र दर्शक महानुभाव, यसरी चर्चा परिचर्चाको यस अङ्कमा हामीले पञ्चायत चुनावमाथि यहाँनिर छोटो विश्लेषणात्मक एउटा कार्यक्रम प्रस्तुत गर्न गरिरहेका छौँ। र आज फेरि एकपल्ट हामीसँग हुनुहुन्छ शिक्षक युवराज सुन्दरजी। र अघि हामीले कुरा गरेको थियो कि त्रिस्तरीय पञ्चायत चुनाव अनि 2 स्तरीय पञ्चायत चुनाव वास्तवमा के हो र 1988 सालमा दागो पापाको चुक्ति अनुरूप त्यहाँनिर पञ्चायत चुनाव व्यवस्था गर्ने त्यहाँनिर लेख्या भए तापनि किन चाहिँ गरिएन र अहिले वर्तमान समयमा फेरि यो किन भइरहेको छ त्यसमा हाम्रो सुन्दरजीले खुबै सरल ढङ्गमा एकदम छोटो रूपमा हामीलाई बताए। र अब हामी कुरा गर्नेछौँ, यानि कि चर्चा गर्नेछौँ पञ्चायती व्यवस्थाका ग्राम सभा सदस्य अनि पञ्चायत समिति सदस्यको के अधिकार रहन्छ। अब हामी यहाँसम्म जान्छौँ। युवराजी, अब हेर्नुहोस्, संविधानलाई प्रदान गरेको अधिकारहरूमा यो जुन पञ्चायत समिति भयो, पञ्चायत ग्राम पञ्चायत र क्षेत्रीय निकाय भन्छ म्युनिसिपालिटीदेखि लिएर यो सबलाई चाहिँ विभिन्न कार्ययोजनाहरू छ। योपालि अर्को रोचक कुरा के पनि देखिरहेको छु भने अधिकतर मैले जान्नुमा आउँदा यङ जेनेरेसन एकदम युवा वर्गले पञ्चायत चुनावहरूमा भाग लिइरहेको छ, उत्साहको साथमा भाग लिइरहेको छ। यो मात्र होइन कि 100% होइन, कतिजना वयोवृद्धहरू मतलब एक्सपिरियन्सहरू पनि छ, धेरै अघिदेखि राजनीति जान्ने बुझ्नेहरू पनि छ। तर रेसियो हेऱ्यौँ भने युवा वर्ग र शिक्षित जमातले पनि योपालि प्रतिद्वन्दिता गरिरहेको छ। कहीँ न कहीँ यसलाई हामीले जब हामीले समाचार मार्फत प्रेषित गर्दाखेरि चाहिँ युवा जमात साथमा एकदमै एक्सपिरियन्स राजनीतिक व्यक्तिहरू अनि यहाँसम्म कि सेनाबाट सेवानिवृत्त भएका व्यक्तिहरू पनि गरेको छ, एउटा उत्सवको रूपमा लिइरहेको जस्तो लागिरहेको छ मलाई। के भन्न चाहनुहुन्छ? यस, यो कुरा म मान्छु, सबैले उत्सवको रूपमा लिएको छ। अनि मैले अस्ति एउटा सानो इन्टरभ्यू च्यानलले मलाई सानो बाइट लिँदा पनि मैले भनेको थिएँ यो ग्राम पञ्चायतको चुनावलाई चाहिँ ग्राम पञ्चायतकै नजरले हेरौँ, यसलाई ठुलो चस्मा लगाएर विधानसभा लोकसभाको जस्तो नगरौँ। अन्तमा आएर तल्लो घर र माथिल्लो घरको मामला छ। हामीले विश्लेषण गरेर अङ्कको हिसाब किताब गरेर शब्दहरू मात्रै नचलाएर हामीले गाउँ समाजलाई पनि हेर्नुपर्छ, प्रतिद्वन्दिता स्वस्थ मा होस्। हामी च्यानल मार्फत यो पनि बताउन सकौँ कि यसलाई ग्राम स्तरीयमा लिउँ, एउटा उत्सवको रूपमा लिउँ, एउटा एक्सपिरियन्सको रूपमा लिउँ, ताकि भोलिको दिनमा तल्लो घरको कालेले जिते पनि तल्लो घरको गोरेले जिते पनि हामी गाउँले हौँ, हामी गाउँको समाजको परिधिमा छौँ भन्ने एउटा विचारधारा दिमागमै राखेर ताकि राजनीतिक द्वन्द्वदेखि पर सरेर गरौँ। अनि मैले अघि भन्दै थिएँ युवा जमातहरू छ, शिक्षितहरू पनि छ, मास्टर्स गर्नेहरू पनि छ। हिजो मात्रै मैले एकजना प्रतिद्वन्दीसँग भेट गर्ने मौका पाएँ, उनी मास्टर्सको हिजो मात्रै एक्जाम सक्यो। हिजो भनेको आज 1 तारिक, हिजो 30 तारिक जुनको दिन मास्टर्सको एक्जाम गरेर आउने नानी प्रतिद्वन्दिता रहेछ। अब
उनले यदि जितेको खण्डमा पार्टी जेसुकै होस् त्यो नानीले केही कुरा त बुझ्छ। हजुर। अनि यिनीहरूलाई हामी च्यानल मार्फत पनि कुनै यस्तो अवेरनेस कार्यक्रम मार्फत पनि हामी बताउन सक्छौँ कि त्यो योजनाहरू के छ। अब जस्तै मैले यहाँ युवराज सुन्दासजी म एकछिन तपाईँको बात गर्न चाहन्छु। यो हाम्रो युवराज सुन्दासजीले योजनाहरू बारे जानकारी दिन अघि नमस्ते खरसाङ विशेष धन्यवाद दिन चाहन्छु। अघि युवराज सुन्दासजीले अत्यन्त महत्त्वपूर्ण कुरो गर्नुभयो है कि हाम्रो युवा जमातहरू अगाडि बढिरहेको छ र मलाई पनि लागिरहेको कुरो, हामी सर्वसाधारणलाई लागिरहेको कुरो। किनभने जब पनि म बजार पाखा घुम्दाखेरि धेरै मानिसहरूले सोध्ने गर्छ कि यो जुन चाहिँ पञ्चायत चुनाव हुन गइरहेको छ या नगरपालिका चुनाव हुने गर्छ, योमा विशेष हामी अलिकति डर सृजना हुन्छ। चाहे त्यो एमपी चुनावमा ठुलो चुनाव हो, यो एमएलए चुनाव ठुलो चुनाव हो, तर यो भनेको पञ्चायत चुनाव भने नगरपालिकाको चुनाव भने गाउँ बस्ती अनि सहरी क्षेत्रको विकास गर्ने चुनाव हो। यसमा हामीले पार्टीदेखिको अलिकति माथि उठेर हामीले घर छिमेकको एउटा जुन चाहिँ हाम्रो एउटा रिलेसन हुन्छ, हामीमा त जुन चाहिँ एउटा सौहार्दपूर्ण एउटा सम्बन्ध रहेको हुन्छ, त्यो हामीले निश्चय नै बिगार्नु हुँदैन। अघि यहाँले भनेको कुरोले गर्दाखेरि म यो बताउन चाहन्छु, नमस्ते खरसाङका सम्पूर्ण परिवार अनि दर्शकहरूको तर्फबाट अनि हामी सबै दर्शकहरूलाई पनि यही निवेदन गर्न चाहन्छु, चुनाव आउँछ जान्छ, तर हामी माझको एकता, हामी माझको प्रेम अनि हामी माझको सम्बन्ध कहिले पनि नतोडियोस्। किनभने यो चुनावले गर्दाखेरि हाम्रो सम्बन्ध नबिग्रोस्। र अघि मैले बिचैमा हाम्रो युवराज सुन्दासजीलाई काट्नुको मूल उद्देश्य पनि यही छ कि हाम्रो पनि एउटा यो दायित्व बनिन्छ, एउटा रेस्पोन्सिबल हामी मिडिया भएको कारणले गर्दाखेरि हामी सबै धर्म जातलाई सम्मान गर्छौँ, सबै जातलाई सम्मान गर्छौँ अनि सबै वर्गका मानिसहरूलाई पनि सम्मान गर्छौँ। त्यसरी नै सबै राजनीतिक दलका नेतृत्वहरूलाई अनि सबै राजनीतिक दलका कार्यकर्तालाई पनि सम्मान गर्छौँ। यसोस्ले हामी दुई हात जोडी नमस्ते खरसाङ मार्फत अनि युवराज सुन्दासज्यूको मार्फत अनि सम्पूर्ण दर्शकहरूको मार्फत दर्शकहरूलाई नै निवेदन गर्न चाहन्छौँ, चुनावलाई हामी चुनावको रूपमा ल्याउँ, तर यसलाई हामी एउटा प्रतिद्वन्द्वीका रूपमा लिए तापनि हाम्रो सम्बन्धलाई पनि प्रगाढ गरौँ। यो भनाइका साथ तपाईँदेखि म अब केही क्षणको निम्ति यहाँ विश्राम लिन गइरहेको छु र यो विश्राम पछि हामी फेरि पुनः फर्केर आउनेछौँ चुनावी चर्चामा पञ्चायत चुनाव विषय लिएर। त्यस समय हामी केवल अनि केवल पञ्चायती चुनाव व्यवस्थामा केन्द्र सरकारले अनि केन्द्र अनि राज्य सरकारले यो पञ्चायत चुनावमा के प्रावधानहरू के सहुलियतहरू दिन सक्छ अनि पञ्चायत समिति सदस्य अनि ग्राम समितिका सदस्यहरूले के कस्तो प्रकारको एउटा भूमिका रहन्छ त्यसपछि चर्चा परिचर्चा गर्नेछौँ। प्रतीक्षा साँच्नुहोला। नमस्ते खरसाङ।